a place for complete engineering solution. Engineering Helpline. Your dreams, your choice, our creation. Subscribe us to get instant update and click on the bell icon. ठिक छ नेपाल अथवा नेपालको कुनै पनि गर्दा भयो यो चाहिँ राप्ती जिल्लामा पर्छ भनेर मात्र देखाउनको लागि हो हैन त्यसपछि के गर्नु त ए डाटामा गएर अब यहाँनिर तपाईको फाइल डाउनलोड भएको छ त्यहाँनिरबाट डाउनलोड गर्नु है त्यहाँनिरबाट पहिला फोल्डर कनेक्ट गर्नु जस्तै तपाईको डाउनलोड्स भन्ने फोल्डरमा छ होला डिफल्ट यदि भर्खर डाउनलोड गर्नुभयो भने अथवा जुन फोल्डरमा डाउनलोड गर्नुभएको छ त्यो फोल्डरमा गएर त्यो फोल्डरलाई कनेक्ट गर्नु त्यसपछि त्यो फाइल त्यहाँ आउँछ त्यसपछि त्यो फाइललाई एड गर्नु है त्यसपछि यो सिटलाई एड गर्नु यो सिटलाई एड गरिसकेपछि अब के गर्नु पर्यो त भन्दा हिजो चाहिँ हामीले डाटा कनेक्सन गर्ने आज चाहिँ के गर्ने हेर्छौँ त भन्दा डाटालाई प्लट कसरी गर्ने जस्तो कुनै पनि डाटा यो टोटल स्टेसनबाट ल्याएको डाटा हो भने यो डाटालाई त हामीले यसमा भएको कोअर्डिनेटहरूलाई चाहिँ के गर्नु पर्यो त जीआईएसमा प्लट गर्नु पर्यो त्यसको लागि कुनै डाटामा गएर राइट क्लिक गर्ने है त्यो लेयरमा गएर राइट क्लिक गरिसकेपछि त्यहाँनिर डिस्प्ले एक्सवाई डाटा भन्ने अप्सन छ हेर्नु त डिस्प्ले एक्सवाई डाटा भन्ने अप्सन छ त्यसमा क्लिक गर्नु त्यसमा क्लिक गरिसकेपछि एउटा विन्डो खुल्छ त्यसमा के भनेको छ त भन्दा चुज द टेबल भनेको राप्ती डट कुनै भइहाल्यो त्यसपछि एक्स फिल्ड कुन त जस्तो एक्स फिल्ड भनेको यो कम्प्युटरकै एक्स कोअर्डिनेट कुन त भनेको एक्स फिल्ड जुन हो त्यसलाई सिलेक्ट गर्नु पर्यो कि जस्तो हामीले टोटल स्टेसनमा सर्वे गर्दाखेरि नर्थिङ अथवा एक्स फिल्ड भनेपछि स्टिङलाई लिनु पर्यो जहिले पनि है एक्स फिल्डमा केलाई लिनु पर्यो स्टिङलाई लिनु पर्यो अथवा यहाँ स्टिङ पनि हुन सक्छ अहिले चाहिँ मैले एक्सवाइजेडै राखेँ स्टिङ हुन्थ्यो भने त्यहाँ स्टिङ लिनु पर्यो त्यसपछि वाइ फिल्ड भनेको चाहिँ तपाईको यदि नर्थिङ हुन्थ्यो भने अथवा नर्थिङ अथवा वाइ फिल्ड भयो वाइ फिल्ड भनेको जेड फिल्ड भनेको हामीले के लिनु पर्यो इलिभेसन भनेको जेड नै लिनु पर्यो है त्यसपछि कोअर्डिनेट सिस्टम कुन राख्ने त भनेर यहाँनिर कोअर्डिनेट सिस्टम अफ इनपुट कोअर्डिनेट्स भन्ने छ डिस्क्रिप्सन छ अब कोअर्डिनेट सिस्टम चाहिँ के हुन्छ भने हामीले सर्वे गर्ने बेलामै पहिला कुन कोअर्डिनेट सिस्टममा सर्वे गर्ने अथवा स्पेसिफिक कोअर्डिनेट सिस्टम पहिल्यै डिफाइन गरेका हुन्छौँ जेनरली नेपालको केसमा हेर्दाखेरि चाहिँ हामीले के गर्छौँ 44 यान र 45 यानमा गर्ने गर्छौँ है अब त्यसको लागि प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा गर्ने गर्छौँ सर्वे गर्दाखेरि जेनरली भनेपछि हामी कहाँ जाउँ त जिपिएसबाट हो भने जियोग्राफिकमा पनि गरिन्छ यदि टोटल स्टेसन सर्वे हो भने चाहिँ त्यो प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा गर्ने गर्छौँ है मिटरमा त्यसपछि प्रोजेक्टेड त्यो कहाँ जानु त भन्दा यहाँनिर कोअर्डिनेट सिस्टमको डिस्क्रिप्सनमा एडिट भन्ने छ एडिटमा क्लिक गर्नु क्लिक गरेपछि अप्सन आउँछ हेर्नु जियोग्राफिक कोअर्डिनेट सिस्टम र प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भन्ने दुईटा मात्रै छ होला तपाईँहरूकोमा यदि कस्ट्युम छ भने कस्ट्युम पनि आउन सक्छ अथवा फेभरेटमा राख्नु भएको छ भने फेभरेट आउन सक्छ है त्यसपछि प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा जानु प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा गइसकेपछि तल युटिएम भन्ने छ हेर्नु त युटिएम भन्ने छ युटिएम भित्र पनि अझै तल जानु WGS 1984 मा जानु WGS 1984 मा पनि हाम्रो नेपाल चाहिँ कहाँ पर्छ त भन्दा नर्दर्न हेमिस्फियरमा पर्ने भएर नर्दर्न हेमिस्फियरमा जानु नर्दर्न हेमिस्फियरमा तल खोज्दै जानुभयो भने त्यहाँ 40 WGS 1984 युटिएम जुन 44 यान र 45 यान दुईटा छ हाम्रो यो डाटा चाहिँ कुनमा छ त 44 यानमा छ है त्यो भएर के गर्नु WGS 1984 युटिएम जुन 44 यान चाहिँ सिलेक्ट गर्नु त्यसपछि ओके गर्नु त्यो ओके गरिसकेपछि के आउँछ त एउटा वार्निङ विन्डो आउँछ टेबल डज नट ह्याभ एनी अब्जेक्ट आइडी फिल्ड भनेर आउँछ त्यसमा ओके गर्नु है त्यो गर्नुभयो भने यो कहाँ प्लट हुन्छ त राप्तीमा प्लट हुन्छ है यो डाटा के गर्नु त भन्दा जुन मैले यो इभेन्ट्सलाई अहिले फाल्थेँ फेरि नेपाल डिस्ट्रिक्ट पोलिलाइन यो जुन राप्ती भन्ने एक्सेल फाइल एड गर्नु भएको छ त्यसमा राइट क्लिक गर्नु राइट क्लिक गरेपछि डिस्प्ले एक्सवाई डाटा भन्ने आउँछ त्यहाँ डिस्प्ले एक्सवाई डाटा आइसकेपछि एक्स फिल्डमा कुन राख्नु पर्छ जुन चाहिँ हामीले सर्वे गर्दाखेरिको एक्स डाटा हो त्यसलाई राख्नु पर्यो अथवा स्टिङ राख्नु पर्यो अहिले चाहिँ एक्स नै छ एक्स नै राख्नु पर्यो वाइ फिल्ड भनेको नर्थिङ राख्नु पर्यो त्यो भनेको अहिलेलाई वाइ फिल्ड छ वाइ फिल्ड नै राखेँ मैले त्यसपछि जेड भनेको इलिभेसन वाला फिल्ड राख्नु पर्यो त्यो भनेको जेड राख्नु पर्यो भनेको एक्सेल फाइलमा
कुन कोलममा कुन डाटा छ। जस्तो अहिले XYZ भनेर अर्डरमा छ, अब एक्सेल फाइलबाट तान्ने बेलामा यो अर्डरमा नहुन सक्छ, त्यस बेलामा चाहिँ चुज गर्नु पर्यो के। जस्तो तपाईँले SWDTM भन्ने सफ्टवेयर चलाउनु भएको छ भने त्यसमा चाहिँ अर्डरमै राख्नुपर्ने हुन्छ, तर त्यसमा चाहिँ त्यस्तो छैन कि त्यो डाटा जुन अर्डरमा भए पनि यहीँबाट मिलाएर तान्न मिलिहाल्छ है। त्यसपछि XYZ भइहाल्यो। त्यसपछि यो पछि इनपुट कोअर्डिनेट सिस्टम भनेको छ, कोअर्डिनेट सिस्टम अफ इनपुट कोअर्डिनेट भनेको छ, त्यसमा डिस्क्रिप्सन भन्ने छ। त्यसमा एडिट गर्नु। त्यसपछि के गर्नु त भन्दा प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भन्ने छ, प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भन्ने छ, जियोग्राफिक र प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भित्र जानु। त्यसपछि UTM भन्ने भित्र जानु। त्यसपछि WGS 1984 मा जानु। त्यसपछि नर्दर्न हेमिस्फियरमा जानु। त्यसपछि 44N भन्ने छ, WGS 1984 UTM जुन 44 छ त्यसमा क्लिक गरेर ओके गर्नु है। त्यसपछि ओके गर्नु। ओके गरिसकेपछि एउटा इरर आउँछ नि त, टेबल डज नट ह्याभ आइडी फिल्ड भन्ने। त्यसपछि त्यसमा पनि ओके गर्नु है। द एकचोटि यो 44N र 45N को बारेमा पनि बुझाइदिनु न, जुन उसको बारेमा यो धेरै कन्फ्युजन भएर रहेछ यहाँ। 44N र 45N मा यस्तो छ, जस्तो नेपालको कोअर्डिनेट सिस्टमलाई डिभाइड गर्ने बेलामा नेपालमा परेको जोन हो क्या त्यो चाहिँ दुईटा। जस्तै जियोग्राफिक कोअर्डिनेट सिस्टममा चाहिँ हाम्रो ग्रिडको आधारमा छ। ग्रिडको आधारमा गर्दाखेरि चाहिँ के भयो त भन्दा नेपालको सेन्ट्रलमा पर्ने भनेको 84 है। अब त्यसलाई हामीले नेपालकोमा कन्भर्ट गरेर सेन्ट्रल मेरिडियन सिस्टम भनेर पनि युज गर्ने अर्को मोडिफाइड युनिभर्सल ट्रान्सफर मर्क्याटर सिस्टम बनाएको छौँ, MUTM होइन। अहिले चाहिँ हामीले UTM युज गऱ्यौँ होइन। जेनरली MUTM मा पनि र 44 को मा चाहिँ नेपालको केसमा हेर्दाखेरि चाहिँ 44 भनेको चाहिँ दाङभन्दा उतापट्टि पर्छ, 45 भनेको चाहिँ दाङभन्दा यतापट्टि पश्चिमतिर पर्ने भयो। अथवा यसरी बुझ्दा भयो कि 44 जोन भनेको चाहिँ यो दाङभन्दा पूर्व पश्चिमतिरको डाटालाई चाहिँ 44 मा राख्छौँ, दाङभन्दा पश्चिमतिरको डाटा पूर्वतिरको डाटालाई चाहिँ हामी 45 मा राख्छौँ है जेनरली। यस्तो यसलाई राइट क्लिक गर्नु, डिस्प्ले एक्सवाई डाटा गर्नु होइन। त्यसपछि यो जेड भयो। त्यसपछि इटमा गएर प्रोजेक्टेड कोअर्डिनेट सिस्टम, प्रोजेक्टेड भित्र पनि ओल्डमा होइन युटिएममा जाने। युटिएममा WGS 1984 भनेको हाम्रो के भयो त सेन्ट्रल मेरिडियन भयो। अब यसमा पनि फेरि दुईटा, अब त्यसलाई पनि फेरि दुई भागमा बाँड्यो, एउटा नर्दर्न हेमिस्फियर एउटा साउदर्न हेमिस्फियर। नेपाल केमा पर्यो? नर्दर्न हेमिस्फियरमा पर्यो। नर्दर्न हेमिस्फियर भित्र पनि नेपाल पर्ने जोन भनेको ट्याक्कै 44 र 45 एनमा पर्छ है। 44 भनेको दाङभन्दा उतातिर पर्छ जेनरली, 45 भनेको दाङभन्दा यतातिरकोलाई लिन्छ प्रोजेक्टेडमा लिँदाखेरि है। दाङमा जुन राख्दा पनि हुन्छ, त्यस्तो फरक पर्दैन। जस्तो तपाईँले सर्वे गर्ने बेलामा जति धेरै डिस्टेन्स टाढाबाट गऱ्यो त्यति इरर बढी हुन्थ्यो नि त। जति धेरै लामो डिस्टेन्स तान्नुभयो त्योबाट गर्नुभयो त्यति लामो डिस्टेन्स गर्दाखेरि इरर हुन्थ्यो। त्यो इररलाई घटाउनलाई सेन्टर जस्तो रिफरेन्स पोइन्ट चेन्ज गरे जस्तो हो क्या। जुन पोइन्ट नजिकैको पोइन्टलाई रिफरेन्स मान्यो भने त इरर हुने सम्भावना कम भयो नि त, त्यसको लागि गरेर हो। ठिक छ, यतिसम्म प्लट भयो है सबैको। यहाँनिर के आउनु पर्यो त, राप्ती इभेन्ट्स भनेर आउनु पर्यो। यति आइसकेपछि के गर्नु, अब यसलाई यो त एउटा इभेन्ट मात्रै हो, यो इभेन्टलाई चाहिँ के गर्नु, सेभ फाइलमा कन्भर्ट गर्नु। त्यसको लागि राइट क्लिक गर्नु, डाटामा जानु, एक्सपर्ट डाटामा क्लिक गर्नु। एक्सपर्ट डाटामा क्लिक गरिसकेपछि कुनलाई एक्सपर्टमा गर्ने हो, गोर्खामा आयो भन्नुभयो त। गोर्खामा त्यहाँ कहीँ इरर भयो होला, त्यही भएर गोर्खामा आयो। अथवा कोअर्डिनेट सिस्टम 45 राख्नुभयो होला तपाईँले, 45 नराख्नु 44 मै राख्नु है। जुन कोअर्डिनेट सिस्टममा सर्वे गरे हो त्यही कोअर्डिनेट सिस्टममा राख्नु पर्यो कि। सर्वे गर्दाखेरि जुनमा राखे हो त्यसमा राख्ने हो। जस्तो अहिले यो 44 मा सर्वे गरेकोलाई मैले 45 मा प्रोजेक्ट गरेँ भने मिल्दैन। जुनमा सर्वे गरे सर्वे गर्ने बेलामै कुन कोअर्डिनेट सिस्टम भनेर सिलेक्ट गरे हुनु पर्यो कि त्यहाँ जिपिएस मेसिनमा है। त्यसपछि कहाँ सेभ गर्ने भनेर चाहिँ राख्नु है यसरी। मैले यहाँनिर कन्ट्रोल भित्रै यसलाई पोइन्ट डाटा भनेर सेभ गरेँ है, पोइन्ट भनेर सेभ गरेँ।
सेभ एज टाइपमा अरू पनि हुनसक्छ, त्यहाँनिर सेभ फाइल बनाउनु, त्यसपछि सेभ गर्नु है, त्यसपछि ओके गर्नु। हजुर गरे फेरि गरौँ भन्नुभयो, त्यहीँनिर छ त हेर्नु होला, एकचोटि राइट क्लिक गर्नु होइन, त्यसपछि यसमा गएर राइट क्लिक गरेपछि डिस्प्ले एक्सवाई डाटा भन्ने छ, डिस्प्ले एक्सवाई डाटामा गइसकेपछि एक्स फिल्डमा एक्स, वाइ फिल्डमा वाइ, जेड फिल्डमा जेड सिलेक्ट गर्नु। त्यो गरिसकेपछि कोअर्डिनेट सिस्टम अफ इनपुट कोअर्डिनेट भनेको छ, त्यहाँ डिस्क्रिप्सन भन्ने छ, डिस्क्रिप्सनमा गएर एडिट गर्नु। एडिट गरिसकेपछि कहाँ जानु, जियोग्राफिक कोअर्डिनेट सिस्टम होइन कि प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भन्ने छ, प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा जानु। प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा युटिएम भन्ने छ, युटिएममा जानु। युटिएम भित्र पनि WGS 1984 भन्ने छ, WGS 1984 मा जानु। त्यो भित्र फेरि नर्दर्न हेमिस्फियर भन्ने छ, त्यसमा जानु। त्यसपछि WGS 1984 युटिएम 44 भन्छ, त्यसमा गएर ओके गर्नु है। त्यो गरेर ओके गर्नुभयो भने एक्सपोर्ट हुन्छ है। ठिक छ, यति गरिसकेपछि अब यो डाटालाई चाहिँ सेभ फाइल बनाउनु पर्यो। त्यसको लागि के गर्ने, हिजो जसरी हामीले ठुलो फाइलबाट सानो फाइल तानेको थियौँ त्यस्तै के गर्नु पर्यो, डाटामा जानु पर्यो, एक्सपोर्ट डाटा गर्नु पर्यो। त्यसपछि एक्सपोर्ट के गर्ने, अल फिचरलाई एक्सपोर्ट गर्ने। आउटपुट फिचर क्लासमा के गर्नु पर्यो, यहाँनिर अब 0.1 दिनु होला, जे दिन मन लाग्छ त्यो दिँदा भयो। त्यसपछि सेभ गरिदिनु है, त्यसपछि ओके गर्नु। ठिक छ, ओके गरिसकेपछि के भन्छ यसले, डु यु वान्ट टु एड द एक्सपोर्टेड डाटा टु द म्याप एज अ लेयर भन्छ, यस गरिदिनु है। अब हामीले के गरिदियो भयो त, यो इभेन्टहरूलाई चाहिँ डिलिट गरिदिनु है, रिमुभ गरिदियो भयो, पोइन्ट मात्र राख्दा भयो, किनभने सेभ फाइल भयो भने हामीलाई यसमा काम गर्न सजिलो हुन्छ है। अब हेर्नु त तपाईँ के आयो त, यहाँ प्रत्येक पोइन्ट आयो हेर्नु त, एउटा इन्डिभिजुअल पोइन्टलाई चाहिँ यसले यसरी प्लट गर्दै गयो है। त्यसपछि के गर्नु पर्यो त भन्दा, यो डाटा प्लट भयो। अब यो नेपालको किन एड गरेको भन्नु होला, यो चाहिँ भेरिफिकेसनको लागि, जस्तो कुन ठाउँमा पर्यो भन्नेको लागि। अब यहाँनिर गएर यो यहाँनिर आइडेन्टिफाई भन्ने टुल छ, यो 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 म्यापलाई, यो पोलिगनलाई आइडेन्टिफाई गर्नुभयो भने यो कहाँ पर्यो, बाँकेमा पर्यो नि त। अझै यसलाई ट्याक्कै कहाँ पर्यो भन्ने थाहा पाउनलाई चाहिँ के गर्न सक्यो त, हामीले बेसिक डाटाभित्र नेपाल GIS भित्र म्युनिसिपालिटिज नेपाल भन्ने छ, नगरपालिका वाइज एड गर्नुभयो भने ट्याक्कै तपाईँलाई कहाँ थाहा हुन्छ त, यो कहाँ पर्यो, राप्ती सुनमारी भन्ने नगरपालिकामा पर्दो रहेछ नि त। भनेपछि यो डाटा ठिक छ भन्ने कुरा थाहा पाउन सक्यो यसरी भने है। अब त्यसपछि हामीलाई यो बाहिरको लेयरको काम छैन, यो दुईटाको। अब हामी के गर्छौँ, यसमा जुम टु लेयर गर्छौँ है। अब त्यसपछि हामीले के गर्नु पर्यो त, यसको आधारमा हामीले डिजिटल इलिभेसन मोडल बनाउनु पर्यो। पहिला कन्टुर बनाउनु भन्दा पहिला के बनाउनु पर्छ, डिजिटल इलिभेसन मोडल बनाउनु पर्छ। डिएम बनाउने पनि धेरै टेक्निकहरू छन्, भनेको हामीले के गर्ने हो त, डिएम बनाउनको लागि चाहिँ जस्तै यो भेक्टर डाटा भयो, यो डाटाको आधारमा चाहिँ डिएम बनाउनु पर्यो भने इन्टरपोलेसन भन्ने टुल हुन्छ एउटा, इन्टरपोलेसन गरेर हामीले डिएम बनाउँछौँ। त्यो डिएमलाई चाहिँ के गर्छौँ त, कन्टुर बनाउन युज गर्छौँ है। त्यसको लागि कहाँ जानु त, आर टुल बक्स भन्ने छ माथि हेर्नु त, आर टुल बक्स भन्नेमा जानु। गइसकेपछि आर टुल बक्सको तल स्पेटियल एनालाइसिस टुल भन्ने छ, अथवा हामीले के गर्न सक्छौँ, सर्च गरेर गर्दा पनि हुन्छ। तर स्पेटियल आर टुल बक्स भित्र स्पेटियल एनालाइसिस टुल भित्र जानुभयो भने धेरै टुलहरू छ। यो टुल मध्ये हामीले अहिले के गर्छौँ त, इन्टरपोलेसन गर्छौँ है। इन्टरपोलेसन गर्नको लागि इन्टरपोलेसनमा जानु। इन्टरपोलेसन गर्ने पनि डिफ्रेन्ट टेक्निकहरू छ, जस्तै यो इन्टरपोलेसनको टेक्निकहरूको बारेमा चाहिँ हामीले न्युमेरिकल मेथड भन्ने सब्जेक्ट पढेका थियौँ, त्यो न्युमेरिकल मेथड भन्ने सब्जेक्टमा पनि छ, जस्तो आइडिडी2, क्रिङ्गिङ, स्प्लाइन कुन मेथडबाट गर्ने भन्ने कुरा। अहिले चाहिँ हामी के गर्छौँ त, टोपो टु राष्ट्र भन्ने मेथड युज गर्छौँ है। टोपो राष्ट्र भन्नेमा जानु। त्यसपछि यहाँ के दिन्छ, इनपुट फिचर डाटा भनेर दिन्छ। फिचर डाटामा पोइन्ट डाटा हाल्नु, यसरी तान्दा पनि भयो, माथिबाट सिलेक्ट गर्दा पनि हुन्छ। यति गरिसकेपछि आउटपुट सर्फेस राष्ट्र चाहिँ कहाँ बनाउने भनेर सोध्छ यसले, अथवा यहाँनिर हुन्छ।
त्यसमा कहाँ बनाउनु त तपाईँको डिजायर लोकेसन जहाँ होस् त्यहीँ दिँदा हुन्छ है। यहाँ गर्नु पर्यो मैले कन्ट्रोलभित्र राख्ने भएँ। यसमा यसको नाम राष्ट्र अथवा डिएमजे राख्दा पनि भयो। त्यसपछि आउटपुट सेल साइज भन्ने हुन्छ। आउटपुट सेल साइज भनेको चाहिँ राष्ट्रमा के हुन्छ त एउटा सेलको साइज हुन्छ कि सेल साइज भनेको चाहिँ त्यतिसम्म चाहिँ हामीले के गर्न मिल्छ जुम गर्न मिल्छ अथवा त्यतिसम्मको चाहिँ डिटेल हुन्छ भन्ने हिसाबले बुझ्दा भयो सेल साइजलाई चाहिँ अहिले। त्यसपछि अब यो के हो त टोपोग्राफिक सर्वे गरेर ल्याएको डाटा हो। त्यसले गर्दा हामीले डिफ्रेन्ट अप्सनहरू छ हेर्दा जस्तो सुरुमा फिचर लेयर तपाईँले एड गर्दा बित्तिकै पोइन्ट आयो। त्यसपछि यो जुन फिल्ड भन्ने छ फिल्ड भन्नेमा चाहिँ हामीले के राख्नु पर्यो इलिभेसन राख्नु पर्यो। त्यसको लागि जेड भन्ने फिल्ड सिलेक्ट गर्नु पर्यो। टाइप भनेको चाहिँ कस्तो खालको डाटा हो त यो कस्तो खालको डाटा हो त यो पोइन्टको इलिभेसन हो। त्यही भएर फर्स्टमै पोइन्ट इलिभेसन भन्ने छ त्यो पोइन्ट इलिभेसन भन्नेलाई क्लिक गर्नु है। ठिक छ यो हेर्नु त कुन कुन राख्ने भन्ने कुरा के राख्नु पर्यो पोइन्टलाई इन्ट्री गर्नु पर्यो फिचरमा फिचर लेयरमा। त्यसपछि फिल्ड भन्नेमा ड्रप डाउन छ ड्रप डाउनमा यो जेड राख्नु पर्यो किनभने हामीले इलिभेसन मोडल बनाउने हो नि त अथवा जेडको आधारमा बनाउँछौँ जहिले पनि म्याप बनाउँदाखेरि। त्यही भएर जेड राख्नु पर्यो अथवा अरू कुनै डाटाको आधारमा इन्टरपोलेट गर्नुपर्ने छ भने जुन डाटाको आधारमा इन्टरपोलेट गर्नुपर्ने हो त्यो डाटालाई चाहिँ यो फिल्डमा राख्नु पर्यो है। त्यसपछि अर्को टाइप भन्ने छ। टाइप भनेको चाहिँ कस्तो खालको डाटा हो त पोइन्ट हो कि कन्टुर हो कि स्ट्रिम हो कि सिङ्क हो कि बााउन्ड्री हो कि लेक हो कि त्यो कुराहरू चाहिँ यहाँनिर हाल्नु पर्यो है। यति गरिसकेपछि पोइन्ट इलिभेसन भनेर हाल्नुभयो। आउटपुट सर्फेस एक्सचेन्ज भनेर चाहिँ यसलाई केही गर्नु परेन। त्यसपछि अरू सेटिङ केही नगर्नु तल जानु। त्यसपछि प्राइमरी टाइप अफ इनपुट डाटा भनेर छ यहाँ चाहिँ स्पोर्ट बनाउनु है। यो कन्टुर डाटा होइन स्पोर्ट डाटा हो। त्यही भएर प्राइमरी टाइप अफ इनपुट डाटामा स्पोर्ट भनेर दिनु पर्यो। त्यसपछि अरू केही गर्नु परेन ओके गरिदिनु है। अब तपाईँले अरू इन्टरपोलेसन गर्ने टेक्निकहरूमा पनि यही कुराहरू इन्ट्री गर्ने हो होइन। त्यो अरू कुराहरू पनि एकचोटि हेर्नुभयो भने बुझिहाल्नुहुन्छ है डिटेलमै हेर्नुभयो भने। ठिक छ यतिसम्म भयो। अब इन्टरपोलेसन गरेपछि यहाँ हेर्दा जस्तो यहाँ के गरेको छ त यो कलरले के जन्मिनु भयो त 141 देखि 143सम्मको इलिभेसनलाई यो कलरले इन्डिकेट गर्यो है। त्यसपछि यो कलरले 146 देखि यसरी त्यस्तै यो डेटले अब यो कलर चाहिँ फेरि कहाँ गएर चेन्ज गर्न मिल्यो त हिजो सिम्बोलोजीमा गएर हामीले कलरहरू चेन्ज गर्ने हेरेका थियौँ। त्यो कुरा चाहिँ सेल साइज बढाउन चाहिँ मिल्छ घटाउन चाहिँ मिलेन क्या। जस्तो जुम गर्दाखेरि सेल साइज घटायो भने त हाम्रो पिक्सेल साइज बढ्ने हो कि जति सेल साइज घटायो त्यति पिक्सेल साइज बढायो। अझै डिटेलमा जानु पर्यो नि त। जति डिटेलमा डाटा एभाइलेबल छ त्योभन्दा बढी डिटेलमा त हामी जान मिलेन। तर त्योभन्दा बढी कम डिटेलमा त जान मिल्यो नि त। जस्तो एउटा ठाउँमा धेरै डाटा छ भने त्योबाट थोरै स्याम्पल डाटा त लिन मिल्यो तर डाटै नभएको ठाउँमा इन्टरपोलेसन गर्न मिलेन है। ठिक छ ल अब आर टुल बक्सबाटै सुरु गर्छु म। के गर्नु त भन्दा ठिक छ यहाँनिर सुरुमा टपमा जानु त यहाँनिर आर टुल बक्स भन्ने छ। यहाँनिर आर टुल बक्स भन्ने भेट्टाउनु भएन भने क्रिङिङ गर्दा पनि हुन्छ जुन गर्दा पनि हुन्छ केही फरक पर्दैन कि। तर टोपोग्राफिक म्याप प्रिपरेसन गर्दाखेरि चाहिँ टोपो टु राष्ट्र युज गर्ने भएर मैले तपाईँहरूलाई जेनरली सिभिल इन्जिनियरहरूले चाहिँ टोपोग्राफिक म्यापहरू बनाउनु पर्ने हुन्छ अथवा अरूमा पनि चाहिन्छ। तर टोपोग्राफिक म्याप बनाउँदाखेरि चाहिँ यो युज गर्दाखेरि चाहिँ अरू बााउन्ड्रीहरूलाई पनि दिन मिल्यो। जस्तो क्रिङिङ गर्नुभयो भने पोइन्टलाई इन्टरपोलेसन मात्रै गरिदिन्छ अरू त्यहाँ जस्तो रिभरहरूलाई एक्सक्लुड गर्नु पर्यो बााउन्ड्रीहरूलाई एक्सक्लुड गर्नु पर्यो भने त्यो अप्सन हुँदैन। तर यसमा चाहिँ त्यो अप्सन पनि हुने भएको भएर मैले त्यहाँ भनिदिएको जुन गर्दा पनि खासै केही फरक पर्दैन एउटै आउँछ है पोइन्टको केसमा चाहिँ। यदि अरू धेरै डाटा छ भने चाहिँ त्यति बेला हामीसँग अप्सन अरू पनि छ है त्यसमा। यहाँनिर हेर्नु त तपाईँले यहाँनिर आर टुल बक्स भेटाउनुहुन्छ नत्र विन्डोजमा जानुभयो भने यहाँनिर जियो प्रोसेसिङ भन्ने माथि छ टपमा त्यहाँनिर जियो प्रोसेसिङमा पनि त्यहाँ आर टुल बक्स भन्ने छ है। आर टुल बक्स खोलिसकेपछि आर टुल बक्सको तल जानु सेकेन्ड लास्टमा स्पेटियल एनालाइसिस टुल भन्ने छ।
ठिक छ स्पेटियल एनालाइसिस टुल भन्ने छ स्पेटियल एनालाइसिस टुल भित्र पनि के छ त इन्टरपोलेसन भन्ने टुल छ एउटा अब यो इन्टरपोलेसन भन्ने टुलले चाहिँ के गर्छ त भन्दा डिफ्रेन्ट फाइलहरुलाई डिफ्रेन्ट पोइन्टलाई चाहिँ इन्टरपोलेट गर्ने काम गर्छ के यसले ठिक छ इन्टरपोलेसन भन्नेले चाहिँ इन्टरपोलेसन गर्ने काम गर्छ जस्तो दुईटा पोइन्टको भित्र इन्टरपोलेसन गरेर हामीले के गर्छौं कन्टुर म्याप प्रिपेयर गर्छौं नि हैन त्यस्तै यसले के गर्छ त दुईटा डाटालाई बीचको जस्तै यो पोइन्टमा 100 इलिभेसन छ मानिलिउँ है यो पोइन्टमा चाहिँ 150 भन्ने इलिभेसन छ भने यो दुईटाको बीचमा पर्ने डाटालाई चाहिँ यसले के गर्ने भयो त इन्टरपोलेसन गरेर डिफ्रेन्ट बनाउने भयो कि यहाँ 140 होला हो 130 होला 110 होला यसरी नै के गर्ने भयो त यसरी नै यहाँ डिभाइड गर्ने भयो है बुझ्नुभयो इन्टरपोलेसनले अब यो भित्र पनि यही कुरा नै हुने हो तर अब इन्टरपोलेसनमा के हुन्छ त भन्दा हाम्रो न्यूमेरिकल मेथड कतिजना इन्जिनियरहरू हुन्छ न्यूमेरिकल मेथडमा पनि इन्टरपोलेसन भन्ने हुन्छ त्यसको प्रिन्सिपल नै यहाँ के हुने हो त लागु हुने हो है त्यसपछि मैले अलराइट ठिक छ इरर आउँछ भन्नुहुन्छ ठिकै छ अब त्यसपछि यति गरिसकेपछि के आयो होला तपाईको राष्ट्र भनेर आयो होला अथवा तपाईले जे नाम राख्नु भएको छ त्यो नाममा त्यहाँनेरि आयो होला है त्यो आइसकेपछि अब के गर्नु पर्यो त हामीले यो डाटा त आयो यहाँबाट पनि भिजुअल रिप्रेजेन्टेसन त भयो जस्तै यो भनेको कति होला 144 देखि यतिको रेन्जमा होला यो यतिको रेन्जमा होला भन्ने भिजुअल रिप्रेजेन्टेसन त भयो तर योबाट कन्ट्रोल बनाउनु पर्यो भने अब के गर्नु पर्यो फेरि यहाँनेरि तल स्पेटियल एनालाइसिस टुलमा तल सर्फेस भन्ने छ हेर्नु त एकैछिन है त फेरि इन्टरपोलेसनकै म एकचोटि भन्दैछु है त इन्टरपोलेसनमा डिफ्रेन्ट टेक्निकहरू छ त्यसमा टोपो टु राष्ट्रमा के छ त सुरुमा एड गर्नु पर्यो है ओर गरिसकेपछि ओके गर्दा फेल टु एक्जिक्युट भयो भने ह्याङ भएर हुनसक्छ एकचोटि रिस्टार्ट गर्नु अथवा त्यो फाइलको नाम के यहाँनिर हेर्नु त आउटपुट सर्फेस राष्ट्र भनेको नाम चाहिँ 13 डिजिट भन्दा लामो हुनु हुँदैन है त्योभन्दा लामो भयो भने चाहिँ त्यो गर्न मिल्दैन त्यो भएर त्यसलाई चाहिँ सकेसम्म यो तपाईँले आउटपुट सर्फेस राष्ट्रको नाम चेन्ज गर्नु भएन होला अथवा केही मिस्टेक भयो हुनसक्छ एकचोटि हेर्नु है फेरि जस्तो पोइन्ट भनेको पोइन्ट भइहाल्यो त्यसपछि फिल्डमा के दिनु पर्यो जेड दिनु पर्यो टाइप कन्टुर होइन कि पोइन्ट इलिभेसन हो यो इनपुट कन्टुर दिएर पनि हामीले डिएम बनाउन सक्छौँ है त्यसपछि आउटपुट सर्फेस राष्ट्र डाटा भन्यो यहाँनिर क्लिक गर्नु त्यसपछि यसको नाम ल कन्टुर डिएम लेखेँ है मैले डिजिटल इलिभेसन मोडल डिएम लेखेँ त्यसपछि यसले के भन्छ त आउटपुट सेल साइज यति नै जति छ त्यति नै राखिदिनु अहिलेलाई त्यसपछि तल जानु यहाँनिर के भनेको छ त प्राइमरी टाइप अफ इनपुट डाटा भन्ने छ यहाँनिर के गराउनु स्पोर्ट डाटा हो यो त्यो स्पोर्ट गर्नु त्यसपछि अब ओके गरिदिनु है डिएम आइसकेपछि के गर्नु त तल जाँदा स्पेटियल एनालाइसिस टुलमै सर्फेस भन्ने छ सर्फेसमा जानुभयो भने त्यहाँनिर कन्टुर भन्ने छ कन्टुरमा क्लिक गर्नु है कसैको रन भयो तर स्क्रिनमा आएन भन्नुभएको छ त्यसको लागि यस्तो गर्नु है हेर्नु त कसैको चाहिँ अब रन हुँदै गरे हुनसक्छ त्यसको लागि जियो प्रोसेसिङ भन्नेमा यहाँनिर रिजल्ट भन्ने छ रिजल्ट भन्नेमा जानु रिजल्टमा त्यहाँनिर करेन्ट सेसन भनेको छ करेन्ट सेसनमा गएर एक्सट्र्याक्ट गर्नु त्यहाँनिर हेर्नु त टोपो टु राष्ट्र बनाएको छ कि छैन त्यहाँनिर हेर्नु मिल्छ है बनिसकेको छ भने आउटपुट कहाँ छ यहाँबाट हेर्न मिल्छ बनिसकेको छैन भने चाहिँ फेरि भन्नु पर्यो अथवा तपाईँले जुन लोकेसनमा सेभ गर्नुभएको थियो त्यहाँबाट एड डाटा गरेर एड गर्दा पनि भयो है नत्र यहाँनिर रिजल्टमा गएर हेर्नुभयो भने आउटपुट सर्फेस राष्ट्र भन्ने सुरुमै हुन्छ डिएम भन्नेमा क्लिक गर्नुभयो भने त्यो फाइल कहाँ छ देखाइहाल्छ यसरी है त्यो फाइल कहाँ छ यसरी देखाइदिइहाल्छ है ठिक छ रिजल्टमा गएर हेर्नु पर्यो कि जियो प्रोसेसिङमा गएर रिजल्टमा गएर हेर्नुभयो भने आउटपुट आएको कि छैन भन्ने कुरा यहाँ देखाउँछ है यदि फेल भएको छ भने यहाँनिर फेल नै भनेर देखाउँछ है टोपो टु राष्ट्र फेल भनेरै देखाउँछ है यहाँ फेल भएको छ भने फेल भएको छैन भने यहाँ आइहाल्छ यतिसम्म भइसकेपछि अब के गर्नु त फेरि आउट टुल बक्समा जानु पर्यो
आर्ट टुल बक्समा जानु, कन्टुर भन्ने छ त्यहाँनिर सर्फेसमा, स्पेटियल एनालाइसिस टुलमा सर्फेस भित्र कन्टुर छ। अब यस्तो गर्नु भेटाउनु भएन भने के गर्दा पनि भयो त, यहाँनिर सर्च भन्ने पनि छ, जियो प्रोसेसिङमा सर्च टुल भन्ने पनि छ, सर्च भन्ने टुल छ, सर्च फर अ टुल भन्ने अप्सन छ, त्यसमा गएर CONTOUR कन्टुर भनेर सर्च गर्नुभयो भने यसले कन्टुर देखाउँछ। तर कुन कन्टुर सिलेक्ट गर्नु पर्यो त, स्पेटियल एनालाइसिस भित्रको गर्नु पर्यो है, ठिक छ। स्पेटियल एनालाइसिस भित्रको कन्टुर सिलेक्ट गर्नु, त्यसपछि यति आउँछ हेर्दा यो विन्डो खुल्छ है। यो विन्डो खुलिसकेपछि यो विन्डोमा इनपुट राष्ट्र भनेर भनेको छ। इनपुट राष्ट्र कुन हो त, हाम्रो DEM अथवा राष्ट्र भन्ने जुन तपाईले बनाउनु भएको छ त्यो राष्ट्रलाई यहाँ इनपुट गर्नु पर्यो। त्यसपछि पोलिलाइन फिचर कुन त भनेर यहाँ नाम दिने भन्छ। त्यसको लागि यहाँ गएर क्लिक गर्नुभयो भने अब यहाँ के यो त के हो त, कन्टुर बनायो नि त हामीले, कन्टुर बनायो, त्यो भएर कन्टुरमा नाम जे दिना नि भयो अथवा यो डिफल्ट नामै छोडिदिँदा नि भयो है। त्यसपछि कन्टुर इन्टरभल कति राख्ने हो त्यो चाहिँ अब डाटामा डिपेन्डेन्ट हुन्छ। जस्तो जेडको भ्यालु कति छ त, 141 देखि 155 सम्म छ भनेपछि हामीले कन्टुर भ्यालु इन्टरभल 1 राख्दा पनि भयो अथवा 0.5 राख्दा पनि भयो। अब डाटाको जेडको भेरिएसनमा डिपेन्डेन्ट हुने भयो कि कन्टुर इन्टरभल कति राख्ने भन्ने कुरा चाहिँ जेडको भेरिएसन कति छ त्यसमा डिपेन्डेन्ट हुने भयो है। कन्टुर इन्टरभल कति राख्ने त, ल अहिलेलाई हामी 1 राखौँ है। 1 राखिसकेपछि बेस कन्टुर भनेको छ। बेस कन्टुर भनेको चाहिँ कहाँबाट सुरु गर्ने है। जस्तो हामीले जेनरली बुझ्दाखेरि चाहिँ बेस कन्टुर भनेको चाहिँ मेन कन्टुर भनेर बुझ्छौँ सर्वेमा, तर यहाँ चाहिँ बेस कन्टुर भनेको कहाँबाट चाहिँ कन्टुर बनाउन सुरु गर्ने अथवा त्योभन्दा माथिको अथवा त्योभन्दा तलको डाटा चाहिँ लिने भन्ने कुरा चाहिँ यहाँ बेस कन्टुरमा गर्छ। यसलाई अहिले 0 नै राख्दा भयो है। त्यसपछि यो जेड फ्याक्टर भनेको चाहिँ यो जुन इलिभेसन छ 141 देखि 155 सम्मको जुन इलिभेसन छ त्यो सर्वे गर्दाखेरि चेन्ज गरेर पनि हुन सक्छ नि त, अथवा हामीले अरू कुनै मेथडले सर्वे गरे हो भने, जस्तो डिजिटल मेथडहरूले सर्वे गरे हो भने चाहिँ त्यहाँ जेड फ्याक्टर चेन्ज भएको हुन सक्छ। त्यतिखेर चाहिँ है, त्यतिखेर चाहिँ हाम्रो जेड फ्याक्टर हाल्नुपर्ने हुन्छ। अहिले त 1 नै भएको भएर यसमा 1 नै हाल्नु पर्यो है। त्यसपछि ओके गर्नुभयो भने यहाँनिर कन्टुर ड्र गरिदिन्छ यसले है। अब यो DEM पनि बन्द गर्नु, राष्ट्र पनि बन्द गर्नुभयो भने, अझै पोइन्ट पनि बन्द गर्नुभयो भने यहाँनिर यो ठाउँको कन्टुर तपाईँले देख्न सक्नुहुने भयो है। अब जहाँनिर चाहिँ डाटा छ त्यहाँनिर राम्ररी इन्टरपोलेसन भएको छ है, जहाँनिर चाहिँ डाटा छैन त्यहाँनिरको चाहिँ अलिकति राम्ररी इन्टरपोलेट नभएको हुनसक्छ है। जेड फ्याक्टर भनेको जस्तो हामीले चाहिँ ड्रोन सर्वे गऱ्यौँ भने, ड्रोन सर्वे गर्दाखेरि चाहिँ त्यहाँ त्यसले लिने इलिभेसन चाहिँ अलिक फरक फ्याक्टरमा हुनसक्छ कि, अथवा हामीले सर्वे गर्दाखेरि ल्याएको डाटालाई पनि केही कारणले कन्भर्ट गरे हुनसक्छ। त्यस्तो बेलामा चाहिँ जेड फ्याक्टर कि जस्तो 100लाई चाहिँ हामीले 1 मा नै हुन सक्छौँ नि त, त्यो भने 200 भनेको 2 भयो, 300 भनेको 3 भयो, त्यहाँ फ्याक्टर कति भयो त 100 भयो नि त फ्याक्टर, त्यो भनेको चाहिँ जेड फ्याक्टर भयो कि है। अब यो कन्टुर बन्यो सबैको, जेड फ्याक्टर 1 नै राखिदिनु, अहिले डिफल्ट जति छ त्यति नै राखिदिनु है। फिचर आउँछ, लेभल गर्नुभयो भने के आउँछ त, यहाँनिर भ्यालु त आयो तर कुन भ्यालु आयो भन्ने कुरा तपाईँलाई थाहा छैन नि। त्यसको लागि के गर्नु पर्यो, प्रोपर्टिजमा जानु पर्यो, लेभल फिचरमा कुन राख्नु पर्छ, कन्टुर भ्यालुलाई लेभल गर्नु पर्यो है। त्यो भयो भने के भयो त, यहाँनिर कन्टुर बन्ने भयो, कन्टुर म्याप है। के गर्नु पर्यो त, कन्टुर भनेर यहाँनिर सिलेक्ट गर्नु पर्यो है यो। त्यसपछि ओके गर्नुभयो भने यहाँबाट हेर्नु मिल्यो। अब तपाईँलाई के गर्नु मन लाग्यो त, कन्टुरहरूलाई बेस कन्टुर यहाँनिर छुट्याएर राखिदिनु मन लाग्यो कि, त्यो भयो भने तपाईँले के गर्नु सक्नुहुन्छ त, फेरि प्रोपर्टिजमा गएर त्यसपछि यहाँनिर के गर्नु सक्नुहुन्छ, सिम्बोलोजीमा जानु, त्यसपछि सबैलाई एउटै सिम्बलमा गराएको छ। अब क्वान्टिटिजको आधारमा गर्नु पर्यो अथवा क्याटेगोरिजको आधारमा गर्नु पर्यो, कन्टुर भ्यालुको आधारमा एड अल भ्यालु गर्नु। अब कुन कुनलाई चाहिँ हामीले तपाईँले फरक कलर देखाउनु मन लाउने हो त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ त, फरक कलरले देखाउन सक्नुहुन्छ है यहाँनिर।
मेजर गर्नु डिस्टेन्स मिटरमा गर्ने हो भने यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको 7209 मिटर रहेछ 7 किलोमिटर रहेछ यो यहाँनिरबाट युनिट चेन्ज गर्नुभयो भने सेगमेन्ट लेन्थ कति छ त 7 पोइन्ट यो पोइन्टबाट यो पोइन्ट भनेको 7 किलोमिटर छ है अब यहाँबाट काट्दियो भने यो गइहाल्छ है यहाँनिरबाट मेजर गर्नु मिल्यो है त्यसमा अब हामी एउटा टुल के गर्छौँ त भन्दा यहाँनिर कन्ट्रोल लिस्ट भन्ने छ नि त कन्ट्रोल लिस्टले चाहिँ स्पेसिफिक कन्ट्रोलहरू मात्रै बनाउँछ क्या जस्तो यसले के गरे त भन्दाखेरि सबै कन्ट्रोल बनायो नि 141 देखि 155 सम्म पर्ने सबै कन्ट्रोल बनायो भने अब तपाईलाई के चाहियो त भने स्पेसिफिक चाहियो जस्तो मलाई यो डिएमबाट के चाहियो त भन्दा 155 को मात्रै कन्ट्रोल चाहियो एउटा अथवा अर्को 155 को छ नि हैन 142 को कन्ट्रोल चाहियो भने फेरि एड गर्नु पर्यो र इन्टर हान्नुभयो भने त्यो कन्ट्रोल आउने भयो यहाँ जुम टुलियर बन्दै बनेन छ एउटा पनि कन्ट्रोल लिस्टमा जानुभयो भने इनपुटमा डिएम हाल्नु हैन 145 एउटा 150 अर्को 143 अर्को जति आफूलाई चाहिन्छ त्यति एड गर्नुभयो भने हेर्नु त यसरी के आउँछ त स्पेसिफिक हामीलाई जुन कन्ट्रोल चाहिएको थियो त्यो कन्ट्रोल मात्रै आउने भयो के लिस्टमा आउने भयो जुन चाहिने हो त्यो मात्रै राप्तीको फाइलमा रिक्वेस्ट एक्सेप्ट गरिदिनु पर्यो रिक्वेस्ट एक्सेप्ट गर्नुपर्ने नै छैन सबैले डाउनलोड गर्न मिल्ने छ है इन्टरपोलेसनको डिटेलमा भनिदिनु पर्यो भन्नुभएको छ इन्टरपोलेसन भनेको चाहिँ हामीले अब हामीसँग डिफरेन्ट टाइप अफ डाटा हुन सक्छ त्यो डाटालाई चाहिँ इन्टरपोलेट गर्ने कुरा हो के जस्तो हेर्नु र अहिलेकै केसमा हेर्ने भने दुईटा पोइन्टलाई इन्टरपोलेट गरेर हेरौँ है यस्तो के जस्तो अब यो लाइनको अब यो अहिले पोइन्टको केसमा हेरौँ यो एउटा पोइन्ट भयो यो अर्को पोइन्ट भयो है यो पोइन्टको स्पोर्ट भ्यालु कति छ अहिले मानिलियो 141 छ ल 141 मै 2 छ है यो पोइन्टको कति छ 145.3 छ है सर्वे गर्दाखेरि त यसरी नै गरे हुन्छ हामीले अब त्यसपछि के गर्नुपर्छ यसको बीचमा अरु कन्ट्रोलहरु बनाउनु पर्यो भने जस्तै 142 को कन्ट्रोल 41 को कन्ट्रोल यही होला यो भन्दा यता बन्नु 41 को 42 को यहाँनिर बन्ला हो 43 को यहाँनिर बन्ला 44 को यहाँनिर बन्ला र 45 को पनि के गर्ला यहाँनिर बन्ला है अब यो चाहिँ सर्वेमा हामीले जुन इन्टरपोलेसन गर्छौं नि म्यानुअली त्यही कुरा हो के कसरी कुन टेक्निकले गर्ने भन्ने कुरा मात्रै हो यो अब यो चाहिँ फेरि न्युमेरिकल मेथडमा पनि हामीले इन्टरपोलेसन गर्थ्यौं नि कस्तो हुन्थ्यो त्यहाँ चाहिँ टेबुलेटेड डाटा हुन्थ्यो यस्तो यो पोइन्टमा यति भ्यालु एक पोइन्टमा यति भ्यालु अर्को पोइन्टमा यति भ्यालु भन्ने हुन्थ्यो त्यसको आधारमा समथिङ पोइन्टमा चाहिँ कति भ्यालु जस्तो अथवा 1 पोइन्टमा 200 भन्ने इलिभेसन छ भने र 3 पोइन्टमा चाहिँ तपाईको 500 भन्ने इलिभेसन छ भने 2 भन्ने पोइन्टमा चाहिँ कति इलिभेसन भन्ने चाहियो भने निकाल्न सक्नुहुन्थ्यो अथवा 300 इलिभेसन हुने पोइन्टको भ्यालु कति भन्ने कुरा चाहियो भने त्यो निकाल्न सक्नुहुन्छ त्यही टेक्निक हो यसको एल्गोरिदम सेम नै हो है ठीक छ अब त्यसपछि कन्ट्रोल लिस्टको भन्नुभएको छ कन्ट्रोल लिस्टको भनेको यस्तो के जस्तै हेर्नु त कन्ट्रोल बना गरे भने चाहिँ के आयो त सबै कन्ट्रोल आयो है कन्ट्रोल लिस्ट गर्नुभयो भने चाहिँ के आउने हो त भन्दा जुन हामीलाई चाहिने भ्यालु अफ कन्ट्रोल हो जस्तो त्यो चाहिँ कस्तो बेलामा चाहिने हो त भन्दा नेपालको जियोग्राफिक म्याप बनाउनु पर्यो अथवा कुनै ठाउँको जियोग्राफिक म्याप बनाउनु पर्यो भने जियोग्राफिक रिजन त फिक्स छ नि त जस्तो 0 देखि 800 सम्मकोलाई तराई भन्ने 800 देखि 2000 सम्मकोलाई पहाड भन्ने जुन
ठिक छ। कुनलाई चाहिँ कुन भन्ने जस्तो त्यो स्पेसिफिक चाहियो भने चाहिँ स्पेसिफिक तान्न सक्यो। यो चाहिँ थोरै एरियाको मैले गरेँ। अब तपाईँहरूले धेरै एरिया गर्नु पऱ्यो भने नेपालको डिजिटल एलिभेसन मोडल सर्च गर्नुभयो भने तपाईँले गुगलहरूमा पाइहाल्नुहुन्छ। नेपालको डिएम नै डाउनलोड गर्नु अनि सर्टेन ठाउँलाई चाहिँ सर्टेन ठाउँको कन्टेन्ट बनाउनु पऱ्यो भने तपाईँहरूले त्यो बनाउन सक्नुहुने भए। डिटेल्सहरू कसरी बनाउने भन्नुभएको छ। जस्तो डिटेल्सहरू अब एडिटिङको कुरा थोरै गरौँ है त। एडिटिङको कुरा गर्दाखेरि हामीसँग जम्मा अब 10 मिनट मात्रै बाँकी छ। 10 मिनटमा पनि 5 मिनटमा म जति सक्छु त्यति भन्छ है त। ठिक छ। जस्तो कुनै पनि सेभ फाइल क्रिएट गर्नु पर्यो भने के गर्नु पर्यो त भन्दा यहाँनिर आर क्याटलग भन्ने छ कि आर क्याटलगमा जानुभयो भने आर क्याटलग भनेको चाहिँ जस्तो तपाईँको कम्प्युटरको लागि जुन हार्ड डिस्क हुन्छ त्यस्तै यो आर्क म्यापको लागि चाहिँ सबै डाटाहरू स्टोर गर्ने ठाउँ भनेको आर क्याटलग हो। अथवा सबै डाटाहरू चाहिँ हामीले के गर्न सक्छौँ क्याटलगबाट एक्सेस गर्न सक्छौँ है क्याटलगको माध्यमबाट। क्याटलगमा क्लिक गर्नुभयो भने सबै फोल्डरहरू के देखाउँछ त जुन जुन कुराहरू चाहिँ तपाईँको आर म्यापमा कनेक्टेड भएको छ त्यो कुराहरू के देखाउँछ त आर क्याटलगमा देखाउँछ है। हो के गर्नु पर्यो त कुनै पनि ठाउँमा सेभ फाइलहरू क्रिएट गर्नु पर्यो। जस्तो त्यो त हामीले कन्भर्ट गरेको कुरा भयो। नयाँ सेभ फाइलहरू बनाउनु पर्यो भने जहाँ बनाउनु पर्ने हो त्यसमा गएर सेभ फाइलहरू बनाउनुभन्दा पहिला जियो डाटाबेस बनाउनु पर्छ है। जियो डाटाबेस बनाउने पनि एउटै नै प्रोसेस हो। पहिला राइट क्लिक गर्ने न्यू गर्ने त्यसपछि फाइल जियो डाटाबेस बनाएर गर्दा पनि हुन्छ। नत्र हामीले डाइरेक्ट कुनै फोल्डरभित्र लगेर सेभ फाइल गर्दा पनि हुन्छ। न्यू गर्ने त्यसपछि सेभ फाइलमा क्लिक गर्ने त्यसपछि अब के राख्ने हो जस्तो कुनै लाइन हो अथवा रिभर हो भने रिभर भन्ने सेभ फाइल बनायो भने त्यसपछि फिचर टाइप चाहिँ 3टा हुन्छ पोइन्ट पोलिलाइन र पोलिगन हुन्छ। अर्को 2टा भनेको मल्टी पोइन्ट र मल्टी पास भनेको त्यही पोइन्ट र पोलिलाइनको एक्सटेन्सन मात्रै हो है। त्यसपछि अब जस्तै पोलिलाइन बनाउनु पर्यो भने पोलिलाइनमा गर्नु पर्यो। त्यसपछि कुन कोअर्डिनेट सिस्टममा गर्नुपर्ने हो हामीले त्यो अनुसारको यहाँनिर स्पेटियल रेफरेन्स प्रोभाइड गर्नु पर्यो है। त्यो स्पेटियल रेफरेन्स प्रोभाइड गर्नलाई अब एडिटमा जाने कुन कोअर्डिनेट सिस्टम हो त्यो कोअर्डिनेट सिस्टम दिनु पर्यो। त्यसपछि ओके गर्नुभयो भने त्यो पोइन्ट अथवा त्यो सेभ फाइल बन्यो है। त्यो सेभ फाइल बनिसकेपछि यसमा डाटाहरू एड गर्नलाई पहिला एट्रिब्युट टेबलमा हामीले के डाटाहरू यसमा हाल्ने हो जस्तो कुनै रिभर हो भने हामीलाई कलेक्सन गर्नुपर्ने डाटाहरू के हो त त्यो डाटाहरूको यहाँनिर फिल्डहरू एड गर्नु पर्यो। फिल्डहरू एड गरिसकेपछि के गर्नु पर्यो यसलाई एडिट फिचर गरेर स्टार्ट एडिटिङ गरेर एडिट गर्न थाल्नु पर्यो। अब एडिट गरिसकेपछि यहाँ डिफ्रेन्ट फिचरहरू क्रिएट गर्न मिल्छ। जस्तो रिभर बनाउनु पर्यो। जस्तो यहाँनिर मैले के गर्नु पर्यो रिभर बनाउनु पर्यो भने यसरी रिभर बनेको जस्तो अहिलेकै यही डिएममै हेरौँ न। डिएममै रिभर कता होला त यसरी होला नि त रिभर त हो। यसरी चाहिँ तपाईँले के गर्न सक्नुभयो त रिभरलाई ड्र गर्न सक्नुहुने भयो कि त्यस्तै अरू फिचरहरू पनि के गर्न सक्नुभयो त यहाँ ड्र गर्न सक्नुभयो है। अब यहाँनिर रिभर एक्सिस देखाइदिनु भयो भने अझै यसमा राम्रो भयो। त्यस्तै पोइन्टहरू पनि यसरी नै एड गर्न मिल्यो फिचरहरू पनि यसरी नै एड गर्न मिल्यो है त। हुन्छ सबैजनालाई नमस्ते। म निराजन पराजुली म नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्कमा एज अ सिस्टम एन्ड नेटवर्क एडमिनको रूपमा काम गरिरहेको छु। अब यो एनरेन भन्ने संस्था चाहिँ यो नन प्रफिट अर्गनाइजेसन हो। प्रत्येक देशमा एक एकवटा एनरेन छन्। जस्तै नेपालमा नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क भने जस्तै बङ्गलादेशमा बङ्गलादेश रिसर्च एन्ड एजुकेसन नेटवर्क छ। अनि यसको चाहिँ मेन काम चाहिँ यो इन्टरनेसनल रिसर्च नेटवर्कलाई चाहिँ युनिभर्सिटी कलेज हस्पिटलहरूमा चाहिँ यो जोड्ने काम गर्छ। यो फिजिकल फाइबर लिङ्कबाट यो इन्टरनेट जस्तै यो कम्युनिटी रिसर्च नेटवर्क यो ब्यान्डविड्थ चाहिँ यसरी जोडिया छ। अहिले हालसम्म चाहिँ 15वटा अर्गनाइजेसनमा काठमाडौँ र पोखरा लगायतका यो विश्वविद्यालयहरूमा चाहिँ यो जोडिसकेको छ एनएनको हाई स्पिड नेटवर्क। अनि अर्को पार्ट चाहिँ यो ग्लोबल डेभलपमेन्ट लर्निङ नेटवर्कसँग चाहिँ यो जिडिएलएनसँग सहकार्य गरेर विभिन्न यो अनलाइन क्लासहरू हामीले गरिराखेका छौँ। यो निशुल्क हो। सबै हजुरहरूले पनि यसमा एनरेनको चाहिँ वेबसाइट अनि फेसबुकमा चाहिँ फलो गर्नुभयो हुन्छ।
यस्तो प्रोग्रामहरू हामी अनाउन्स गर्छौँ र यसमा एप्लाई गरेर चाहिँ अनलाइनबाटै क्लासहरू लिन सकिन्छ। भर्खरै हामीले यो साइबर सेक्युरिटी सम्बन्धी यो बङ्गलादेश रिसर्च एन्ड एजुकेसन नेटवर्कको सहकार्यमा हामीले गरेका थियौँ र त्यसमा राम्रो नेपालबाट राम्रो सहभागिता भएको थियो। अब यस्तै अरू चाहिँ एजुकेसनल रोमिङ भन्छ, इडुरुम भन्छ। यो इडुरुम सर्भिस पनि अहिले एनरेन चाहिँ नेपालको मुख्य इडुरुमको चाहिँ मुख्य अर्गनाइजेसन हो इडुरुम प्रोभाइड गर्ने। अब एजुकेसनल रोमिङ भने चाहिँ एउटा इन्स्टिट्युटबाट अर्को इन्स्टिट्युटमा जाँदाखेरि अटोमेटिक त्यो पासवर्ड वाइफाईको पासवर्ड चाहिँ माग्नु पर्दैन, जुन चाहिँ यो नेपालमा मात्र होइन चाहिँ यो ग्लोबलमै त्यो चाहिँ एउटा देशबाट अर्को देशमा कुनै इन्स्टिट्युटमा जाँदा पनि त्यो इडुरुम सर्भिस इनेबल भएको इन्स्टिट्युट छ भने चाहिँ त्यसरी इडुरुम चलाउन सकिन्छ। अनि थ्याङ्क यू सर, तपाईँलाई पनि हामीलाई पनि एउटा प्लेटफर्म प्रोभाइड गर्नुभयो, त्यसको लागि एनआरइएललाई हाम्रो तर्फबाट पनि एकदमै धन्यवाद छ होइन। तपाईँले जुन उद्देश्यका साथ त्यो संस्था अर्गनाइजेसनको कुराहरू छ त्यसको एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो इन्जिनियरिङ हेल्पलाइन टिमको तर्फबाट हार्दिक धन्यवाद छ हजुरलाई र हजुरलाई। हुन्छ, धन्यवाद छ। अब यो कोरोनाको अवधिमा होइन, हामी पछिसम्म पनि यसै गरी विभिन्न कार्यक्रममा अब सहकार्य गर्दै अगाडि बढ्छौँ होइन। नयाँ नयाँ जोस युवाहरू हामीसँग चाहिँ अब महावीर पुन सर पनि सँगै हुनुहुन्छ, राष्ट्रिय आविष्कार केन्द्र। उहाँसँग पनि अब टाइअप गराउन सकिन्छ। अब राष्ट्रिय आविष्कार केन्द्रमा विभिन्न चाहिँ नयाँ सोच भएका मान्छेको चाहिँ खाँचो छ। हजुर एकदमै सर, एकदमै धन्यवाद छ। हामीलाई आशा पनि छ होइन हजुरहरूले पनि हामीलाई एउटा गाइडेन्स पनि प्रोभाइड गर्नुहुनेछ भन्ने। त्यसको लागि हामी पनि हाम्रो तर्फबाट जे सहयोग हुन्छ हामी सधैँ त्यसको लागि एकदमै स्ट्यान्ड बाई हुनेछौँ हजुरहरूको लागि पनि हामीले गर्ने कुराहरूमा होइन। हुन्छ हुन्छ हुन्छ, हस्, धन्यवाद। ल शेखर सर, आजको अनि अब सेसन पनि सकियो होला होइन। कन्ट्रोल बनाउनुको लागि अब बेसिक कुराहरू सबैले सिक्नुभयो होला होइन। अब के कुराहरू हुन्छ, सफ्टवेयर चलाउँदाखेरि सफ्टवेयरमा नै प्रब्लम हुन्छ, कतिखेर त्यो कसैको क्र्याक नभएर होला, क्र्याक राम्रो नभएर होला होइन, अथवा कुनै डाटाको फाइलहरू राम्ररी कनेक्सन नभएको होला, त्यसले गर्दाखेरि प्रब्लम आएको हुनसक्छ होइन। त्यही भएर त्यो भनेको माइनर प्रब्लम हो। जस एउटा गाइडेन्स भएपछि त्यसलाई चाहिँ तपाईँहरूले कसरी गर्ने भनेर अलिअलि बेसिक कुराहरू आयो होला होइन। तर अझै सिक्नुपर्ने धेरै हुन्छ होइन। यति एउटा कुरा सिक्दाखेरि धेरै सिके जस्तो सुरुमा फिल हुन्छ। तर जिआइएस भनेको एउटा बााउन्डलेस छ क्या, त्यसको स्कोप नै यति धेरै ठुलो छ कि जब कि इमेजिनेसनै गर्न सकिँदैन। हरेक कुराहरूमा यसको एकदमै इम्पोर्टेन्स छ होइन। त्यही भएर तपाईँहरूले अब यसलाई यो बेसिक नै थियो होइन, हाम्रो त्यो बेसिक जिआइएस सम्बन्धी बेसिक 4-5 आवर्सको जति हामीले ट्रेनिङ दियौँ। खासमा चाहिँ हामीले यो गर्दै गर्दाखेरि 30 to 40 आवर्समा हाम्रो एडभान्स कोर्स हुन्छ। त्यो लगभग 30 आवर्स जति त्यसको कोर्स ड्युरेसन हुन्छ होइन। अब त्यतिले गर्दा पनि अझै कम नै हुन्छ जस्तो लाग्छ, किनभने चाहिँ त्यसमा पनि धेरै कुराहरू अझै इन्कम्प्लिट नै हुन्छ होइन। त्यही भएर तपाईँहरूले यदि एडभान्स कोर्स जोइन गर्नुभयो भनेको चाहिँ त्यसमा अझै धेरै कुराहरू तपाईँले एक्वायर गर्नुहुन्छ होइन। जस्तो बेसिकल्ली जसलाई चाहिएको छ। आजको सेसन चाहिँ यतिमै अन्त्य गर्छौँ हामी। तपाईँहरूले धन्यवाद दिन चाहन्छु होइन। यस्तै खालको अरू कुनै सफ्टवेयरहरूको ट्रेनिङको लागि पनि हामीलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ। जस्तै हामीलाई जिआइएसको मात्रै नभएर सिभिल इन्जिनियरिङ रिलेटेड सबै सफ्टवेयरहरू र अरू प्रोग्रामहरूको लागि चाहिने, जस्तो यो जिआइएस भइहाल्यो होइन। त्यसपछि अरू सफ्टवेयरहरूको पनि हाम्रोमा ट्रेनिङहरू गराउँछौँ। तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। यसको डिटेलहरू केही चाहियो भने हाम्रो पेजलाई चाहिँ फलो गरिराख्नु, अथवा हाम्रो वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ है।